तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। धनकुटामा सत्ता गठबन्धनमा भाँडभैलो मचियो। ओडादेखि पालिकाका प्रमुखसँगै दोहोरो उम्मेदवारी फिर्तासम्म तालमेलको प्रयास गर्ने सत्ता गठबन्धनको रणनीति। देशैभरि खैला बैला, देशभर गठबन्धन टुट्ने क्रम जारी। काठमाडौँको गोकर्णेश्वरमा काङ्ग्रेस एक्लै प्रतिस्पर्धामा माओवादी र समाजवादीको तालमेल। मनोनयन दर्तासँगै थप तातियो चुनावी माहौल। ठाउँ ठाउँमा बागी उम्मेदवारी। विराटनगर उपमेयरमा गठबन्धनको दलबाटै बागी उम्मेदवार। भरतपुर महानगरको मेयरको दौडमा 30 जनाको उम्मेदवारी दर्ता। को छन् त? सम्पूर्ण जानकारी। भरतपुर महानगरको मेयरमा 14 जना स्वतन्त्रताको मनोनयन। स्थानीय निर्वाचन गठबन्धनका उम्मेद्वार अनुहार। नेताका छोराछोरी, बुहारी, श्रीमती, ज्वाइँ उम्मेद्वार। प्रमुख र उपप्रमुखमा सत्ता गठबन्धनमा जताततै पुरुष उम्मेद्वारको दबदबा। भरतपुर मेयरको लागि मनोनयन दर्ता गराएको 24 घण्टा नबित्दै भरतपुर मेयरकी रेणु दाहालको यति ठुलो घोषणा। गठबन्धन सरकारमा हलचल। बुटोल महानगरपालिकामा विरासत जोगाउने र भत्काउने बीच भिडन्त। कस्तो थियो विगत? गठबन्धन टुट्यो र देशभर नेकपा एमाले बाजी मार्ने सङ्केत। गठबन्धन दिनदिनै फुट्दै। विभिन्न जिल्लाहरूमा गरी 41 जिल्लामा गठबन्धन टुटेको सङ्केत। भरतपुरमा पनि निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचनमा सत्तारूढ गठबन्धन तालमेल गरेर जाने भए तापनि विभिन्न जिल्लाहरूमा गठबन्धन टुटेको छ। एकल उम्मेदवारी दिएका छन्। प्रतिस्पर्धामा नेकपा एमालेसँग उत्रिएको गठबन्धन बीच बाटोमै अल्मलिएको छ। विभिन्न जिल्लाहरूमा गठबन्धन टुटेसँगै गठबन्धनको भविष्य स्थानीय तहको निर्वाचनसम्म नजाने सङ्केत देखिएको छ। यो विषयले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका माधव कुमार नेपाल निकै चिन्तित देखिएका छन्। दर्शकबिन यसपालिको निर्वाचनमा पनि नेकपा एमाले बाजी मार्ने सङ्केत देखिएको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा? तल कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। 30 वैशाखमा हुने स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता सोमबार सकिएको छ। देशभर सबै पदका लागि 1 लाख भन्दा बढीले मनोनयन गरेको निर्वाचन आयोगले जनाएको छ। यसपटक स्थानीय तह निर्वाचनमा सत्तारूढ 5 दलीय गठबन्धनले अधिकांश स्थानमा चुनावी तालमेल गरेका छन्। 5 दलले केन्द्रबाट नै महानगर र उपमहानगरमा चुनावी तालमेलको भागवण्डा गरेका थिए। त्यही अनुसार विभिन्न स्थानमा भागवण्डा अनुसार दलका प्रतिनिधिले स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी मनोनयन गरेका छन्। 6 महानगरपालिका मध्ये 3 महानगरपालिकामा चाहिँ नेताहरूले आफ्नै पारिवारिक सदस्यलाई उम्मेदवार बनाएका छन्। काठमाडौँ मेयरमा नेपाली काङ्ग्रेसबाट सिर्जना सिंह, भरतपुर मेयरमा नेकपा माओवादी केन्द्रबाट रेणु दाहाल र विराटनगर मेयरमा जनता समाजवादी पार्टीबाट अमरेन्द्र यादवले उम्मेदवारी दिएका छन्। यी 3 पार्टीका शीर्ष नेताहरूका पारिवारिक सदस्य समेत हुन्। सिंह काङ्ग्रेस नेता प्रकाशमान सिंहकी पत्नी हुन्। पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहाल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमलकी छोरी रेणु दाहाल हुन् भने यादव जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवका छोरा हुन्। नेताहरूले आफ्ना पारिवारिक सदस्यलाई स्थानीय तह निर्वाचनमा महानगरका महत्त्वपूर्ण पदमा उम्मेदवारी दिन लगाएपछि यसको आलोचना सुरु भएको छ। त्यसो त केहीले सिंह र दाहाल पहिलेदेखि नै राजनीतिमा सक्रिय भएको पनि केहीले तर्क गर्दै आइरहेका छन्। राजनीतिमा भएको तर्क गर्दै आए पनि यी 3 जनाले दिएको उम्मेदवारीको एउटै कारण उनीहरूका परिवारका सदस्य पार्टी र अहिले गठबन्धन नै प्रभाव पार्ने नेताले भएकाले नै देखिएको छ। यो प्रवृत्तिको विरोध गर्दै काङ्ग्रेसका एक केन्द्रीय सदस्यले भने यसलाई हामीले विरोध गर्नुपर्छ, अन्यथा राम्रो राजनीतिक सुदृढीकरणको अभियान हुन सक्दैन। दर्शक महानुभाव त्यसैगरी स्थानीय तह निर्वाचनका लागि सोमबार मनोनयन दर्ता प्रक्रिया सम्पन्न भएको छ। निर्वाचन आयोगले मनोनयन दर्ताका लागि आइतबार र सोमबारको समय दिएको थियो। मनोनयन दर्तासँगै चुनावी माहौल थप तातिएको छ। देशका विभिन्न पालिकामा सत्तारूढ गठबन्धनको तालमेल रहेको छ भने नेकपा एमाले पनि केही स्थानमा
तालमेल गरेको छ। यद्यपि तालमेलप्रति असन्तुष्ट जनाउँदै बागी उम्मेदवारी पनि गरेका छन्। नेकपा एमालेको तुलनामा सत्ता गठबन्धनको उम्मेदवार विरुद्ध बढी बागी उम्मेदवारी परेका छन्। निर्वाचन आयोगका अनुसार देशभर चुनावमा भाग लिन कति उम्मेदवारी पर्यो भन्ने बारे विवरण सङ्कलनको कार्य जारी छ। यद्यपि यो सङ्ख्या 1,36,000 नागिसकेको छ। निर्वाचनबाट सबै पदमा गरी 35,221 जना निर्वाचित हुनेछन्। काठमाडौँ महानगरपालिकामा मेयर पदका लागि 56 जनाको र उपमेयर पदका लागि 31 जनाको उम्मेदवारी परेको छ। 56 जना मेयरका उम्मेदवारी मध्ये 21 जनाले दलका तर्फबाट र बाँकी 35 जनाले स्वतन्त्र उम्मेदवार रूपमा मनोनयन दर्ता गरेका छन्। उनीहरूमध्ये 8 जना महिला छन्। उपमेयर पदका उम्मेदवारी दिने 31 जना मध्ये 12 जनाले दलका तर्फबाट र 9 जनाले स्वतन्त्र उम्मेदवारका रूपमा मनोनयन पत्र दर्ता गराएका छन्। उपमेयरका उम्मेदवार मध्ये 12 जना महिला छन्। स्थानीय तह सदस्य निर्वाचन 2079 को दोस्रो दिनसम्ममा दलका प्रतिनिधि र स्वतन्त्रताका उम्मेदवारहरूले मनोनयन दर्ता गराएका हुन्। स्थानीय तह निर्वाचन 2079 का कार्यक्रम अन्तर्गत आइतबार र सोमबार गरी 2 दिन मनोनयन दर्ताको कार्यक्रम राखिएको थियो। मनोनयनको पहिलो दिन मेयर पदका लागि 16 जनाले र उपमेयर पदका लागि 17 जनाले उम्मेदवारी दिएका थिए। देशका सबै 6 महानगर र उपमहानगरमा सत्ता गठबन्धनको तालमेल छ भने एमाले पनि केही स्थानमा तालमेल गरेको छ। राप्रपा राजेन्द्र लिङ्गदेनको राप्रपासँग चितवनमा तालमेल गरिएको छ। विभिन्न ठाउँहरूमा पनि राप्रपासँग नेकपा एमाले तालमेल गरेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको चारैतिरबाट आलोचना हुन थालेको छ। दर्शक अनुभव, त्यसैगरी निर्वाचन आयोगले आज मङ्गलबारदेखि मतपत्र ढुवानी गर्ने भएको छ। यही वैशाख 30 गते हुने स्थानीय तहको मतदाताका लागि आयोगले मतदान स्थलहरूमा मतपत्र ढुवानी गर्न थालेको हो। स्थानीय तह निर्वाचनका लागि आवश्यक मतपत्रको 80% छपाई सकिएको पनि आयोगले जानकारी दिएको छ। स्थानीय चुनावका लागि 1,94,00,000 मतपत्र आवश्यक पर्ने अनुमान गरेको आयोगले सोमबारसम्ममा 63 जिल्लाका लागि 1,54,63,000 मतपत्रको छपाई सकिसकेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलका अनुसार निर्वाचन आयोगले 77वटै जिल्लाका निर्वाचन सामग्री पठाइसकेको छ। आयोगले सुरुमा दुर्गमका जिल्लाका लागि मतपत्र छापेको थियो। मतपत्र ढुवानीका लागि आवश्यक परेमा हेलिकप्टर पनि प्रयोग गरिने जानकारी दिएका छन्। स्थानीय तह निर्वाचनमा देशभर 20,000 भन्दा बढी पर्यवेक्षक खटिने भएका छन्। दर्शक अनुभव, त्यसैगरी राजनीतिक दलका झण्डा र र्यालीले सोमबार भरतपुरको सडक व्यस्त भएको थियो। कार्यकर्ता दलका पक्षमा माहौल बनाउन नारा जुलुस गर्दै थिए। उम्मेदवार सहित अबिर जात्रा पनि निकै बढेको थियो। मनोनयन दर्ता गर्न पुगेका थिए। निर्वाचनको रौनकताले उत्साहित कार्यकर्ता नाचगान गरेर सबैको ध्यान तान्न व्यस्त थिए। पञ्चेबाजा सहित नाचगान गर्दै निर्वाचन आयोग पुगेका थिए। चितवनको 7 पालिका मध्येको भरतपुर महानगरपालिकाको निर्वाचनका लागि ठूला र साना दल प्रतिस्पर्धामा उत्रिएका छन्। केही जित्ने दावी गर्दै थिए भने केहीलाई दलको अस्तित्वका लागि चुनावमा होमिएका छन्। प्रतिस्पर्धामा उत्रिएका उम्मेदवारहरू आफैले जित्ने दावी गरेका छन्। विद्युत प्राधिकरण कार्यालय नजिक रहेको मुख्य निर्वाचन कार्यालय वरपर दिनभर नै भिड नै थियो। निर्वाचनले सबैमा उत्साह थपेको थियो। सत्ता गठबन्धनको तर्फबाट नेकपा माओवादी केन्द्रकी रेणु दाहालले प्रमुखमा उम्मेदवारी दर्ता गराएकी छन्। दाहाल भरतपुर महानगरपालिकाको वर्तमान मेयर समेत हुन्। सत्ता गठबन्धनभित्र सहमति जुटेपछि दाहालले महानगरपालिकाको मेयरको टिकट पाएकी हुन्। 2076 सालको निर्वाचनमा दाहाल भरतपुर महानगरपालिकाको मेयरमा काङ्ग्रेस माओवादी गठबन्धनबाट मेयरमा विजय भएकी थिइन्। उपप्रमुखमा नेपाली काङ्ग्रेसका नगर सभापति चित्रसेन अधिकारीले मनोनयन गरेका छन्। दाहालले निर्वाचन जित्ने दावी गरेकी छिन्। यसअघिको कार्यकालमा गरेको कामको आधारले गठबन्धनले जित्ने दावी उनको रहेको छ। हामीले भरतपुर महानगरलाई समृद्ध बनाउनका लागि सोचेको भन्दा धेरै विकास गरेका छौँ। रेणुले भनिन्, भरतपुरवासीको ठूलो विश्वास जितेका छौँ। नेकपा एमाले भरतपुर र माडीमा राप्रपासँग तालमेल गरेको छ। नेकपा एमालेको तर्फबाट महानगर प्रमुखमा विजय सुवेदीले उम्मेदवारी दर्ता गराएका छन्। उम्मेदवारी दर्तापछि पत्रकारसँग कुरा गर्दै सुवेदीले नगरवासीको अभिलेख राख्ने बताएका थिए। उनले भने, गरिब विपन्नको जीवन स्तर उकास्ने गुरु योजना बनाएर संसारकै सुन्दर नगर बनाउनतिर लाग्नेछु, नमुना सहर बनाउँछु। नेकपा एमाले राप्रपासँग भरतपुरमा तालमेल गर्ने भएको छ। भरतपुरमा एमालेसँगको तालमेलबाट राप्रपाकी एमाले गुरुङले उम्मेदवारी दिएकी छिन्।